आजको वचनको शीर्षक चाहिँ मैले तपाईँको जीवन सुसमाचार हो होइन, हाम्रो जीवन चाहिँ सुसमाचार हो भन्ने चाहिँ दिएको छु। र एउटा उदाहरणबाट सुरु गर्नु पऱ्यो। एउटा मण्डलीमा चाहिँ एकजना दिदीले भन्नुभएछ पास्टर बुवालाई, होइन पास्टर बुवा म चाहिँ सुसमाचार सुनाउन चाहन्छु, होइन मलाई चाहिँ एकदम पर्चा दिनुहोस् भनेर भन्दाखेरि त्यो पास्टर बुवाले चाहिँ के भन्नुभएछ भनेदेखि दोस्रो कोरिन्थी 3:2-3 पल्टाएर हामीले कोरिन्थीको पुस्तक अध्ययन गरिसकेका छौँ आइएनएसएलटीमा, तिमीहरूको जीवन नै वास्तवमा चाहिँ पत्र हो, सुसमाचारको पत्र हो, होइन त्यो दोस्रो कोरिन्थी 3:2-3 यसरी लेखेको छ, तिमीहरू नै हाम्रा पत्र हौ जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको हो, ढुङ्गाका पार्टीमा होइन तर मासुका हृदयका पार्टीमा। धेरै पटक हामीलाई चाहिँ म कसरी सुसमाचार सुनाऊ होला, होइन के गर्दाखेरि परमेश्वरको राज्यमा म अगाडि बढाउँ होला, मान्छेले सुसमाचारको म पत्रिका बाँड्छु पढ्दैन, सुसमाचार सुनाऊ भन्छु सुन्दैन, चर्चमा बोलाउँछु उनीहरू आउँदैन। अनि वास्तवमा सबभन्दा शक्तिशाली होइन सुसमाचार चाहिँ हाम्रो जीवन हो, होइन मान्छेले तपाईँको जीवनलाई चाहिँ नपढ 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 भन्यो भने पढिरहेको हुन्छ, होइन नहेर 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 भन्दा पनि हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। अनि तर हाम्रो जीवनबाट चाहिँ सुसमाचार नै पाउँदैन मान्छेले, होइन हाम्रो हातले हामीले पर्चाले मान्छेहरूलाई के दिन चाहन्छौँ, सुसमाचार बाँड्न चाहन्छौँ, प्रभु येशूमा विश्वास गर्नु भनेर मुखले हामीले मान्छेले भन्न चाहन्छौँ, तर जब उनीहरूले हाम्रो जीवनलाई देख्छ भने उनीहरू चाहिँ के छ, उनीहरूले दिग्दार हुन्छ, कस्तो खालको मान्छे रहेछ यो भन्ने कुरा हुन्छ, र उनीहरूले चाहिँ के गरिरहेको हुन्छ, प्रभुको सुसमाचारलाई पाइराखेको हुँदैन। धेरै जसो हाम्रो मित्रहरू हाम्रो परिवारहरूले परमेश्वरमा विश्वास गरेको छैन भने चाहिँ हाम्रो जीवनमा सुसमाचार छैन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ, होइन हाम्रो जीवनमा सुसमाचार छैन भने हाम्रो सबभन्दा नजिकको मान्छेहरूले चाहिँ विश्वास गर्दैन, किनभने हामीलाई खुल्ला रूपमा पढ्ने त सबभन्दा नजिकका मान्छेहरू हुन्। अनि त्यो कारणले गर्दा यहाँ पावलले के भनेको छ भनेदेखि, केवल तिमीहरूको जीवनको चाल चाहिँ ख्रिस्टको सुसमाचारको योग्य होस्। पावलको भित्र मनमा आएको कुरा चाहिँ के छ भने, हामी चाहिँ अब प्रभु येशू ख्रिस्टमा विश्वास गरेर स्वर्ग जाने भनेर हामी अरू सबैलाई नर्क जाने मान्छेहरू, अरू सबैलाई खराब मान्छेहरू, अरू सबैलाई संसारिक मान्छेहरू, हामी आत्मिक मान्छेहरू भन्ने त्यो जोसले मात्र हामी भरेका छौँ, तर हामीहरूको जीवनमा प्रभु येशू ख्रिस्टको सुसमाचार योग्यका हामी छौँ कि छैनौँ भन्यो भनेदेखि वास्तवमा हामी मान्छेहरूले हामी देख्दै देख्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, शत्रुको विरुद्धमा सबैभन्दा घातक हतियार चाहिँ वचन प्रचार होइन, होइन कुनै पनि किताब होइन, तर हाम्रो जीवनको चाहिँ चालचलन हो। हाम्रो जीवन चाहिँ कसरी हामी चलेका छौँ, हाम्रो जीवनको चालचलन कस्तो छ चाहिँ त्यो सबभन्दा इफेक्टिभ, सबभन्दा प्रभावशाली चाहिँ हतियार चाहिँ त्यो हो। होइन संसारको सबै मान्छेहरूले चाहिँ हेरिराखेको हुन्छ यो हतियारलाई चाहिँ, अनि हाम्रो जीवनले चाहिँ सबभन्दा बढ्दा चाहिँ के छ, मान्छेहरूलाई प्रभाव पारिराखेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि पावलले यहाँ चाहिँ के भनेको छ, तिमीहरूको जीवनको चाल चाहिँ सुसमाचारको चाहिँ के होस्, योग्य होस्। हामीले चाहिँ मलाई नहेर होइन प्रभुलाई मात्र हेर भने सुसमाचारको कन्टेक्स्टमा त्यसरी भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले यदि प्रभु येशू ख्रिस्टको सुसमाचार सुनाउन चाहन्छौँ, प्रभु येशू ख्रिस्टको राज्यलाई बढाउन चाहन्छौँ भनेदेखि चाहिँ सबैभन्दा पहिला हाम्रो जीवनलाई हामीले चाहिँ के गर्नुपर्छ, चलाउनुपर्छ। हाम्रो जीवन चाहिँ के होस्, सुसमाचारको योग्यको चाहिँ हुनुपर्छ भनेर पावलले चाहिँ के छ भनेको छ। अब जीवनको चाल भनेको चाहिँ के हो, मेरो जीवनको चाल अब मैले चाहिँ के गर्नु पऱ्यो त, सुसमाचार मान्छेले चाहिँ कसरी मेरो जीवनलाई चाहिँ के देख्छ तपाईँ र मेरो जीवनमा भन्दाखेरि, सबभन्दा पहिलो कुरा, सबैभन्दा थाहा पाउनु पर्ने कुरा चाहिँ अङ्ग्रेजीमा इन्टेग्रिटी भन्छ, नेपालीमा चाहिँ निष्ठावान भन्छ। द आर यु द म्यान अफ इन्टेग्रिटी, आर यु वुमन अफ इन्टेग्रिटी, के तपाईँ निष्ठावान व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न। निष्ठावान भनेको चाहिँ, इन्टेग्रिटी भनेको चाहिँ कुनै पनि नैतिकताको कुराहरूमा, विश्वासयोग्यताको कुराहरूमा, ठिक कुराहरूमा, न्याय कुराहरूमा चाहिँ कम्प्रोमाइज नगर्ने व्यक्ति। म सधैँ परमेश्वरको वचनअनुसार हिँड्छु, परमेश्वरको नजरमा जे ठिक छ त्यो मात्रै म गरेर हिँड्छु, म त्यस्तो सानोतिनो कुराहरूमा आफैलाई बेच्दिनँ,
भन्ने कुराहरू जुन एउटा निष्ठा हुन्छ मान्छेको, त्यो त्यो चाहिँ वास्तव सुसमाचारको योग्य हुनुको निम्ति हामी निष्ठावान हुन चाहिँ के छ, हामी चाहिँ एकदमै आवश्यक छ एउटा इन्टेग्रिटी। अर्को चाहिँ कन्सिस्टेन्सी रे, कन्सिस्टेन्सी भनेको चाहिँ अब कोही कोही मान्छे चाहिँ एकदमै राम्रो हुन्छ तर मुड आएको बेलामा, आज एउटा गऱ्यो मुड आयो एकदमै राम्रो छ, भोलि के मुन कुन मुडमा के हुने हो तपाईँलाई थाहा नै छैन। कन्सिस्टेन्सी नभएको मान्छे चाहिँ के हुन सक्दैन, वास्तवमा सुसमाचारको योग्यको हुन सक्दैन। तपाईँले एकदमै राम्रै गर्नुहोला तर वास्तवमा तपाईँले चाहिँ के छ, तपाईँ कन्सिस्टेन्ट छैन, हरेक पल्ट हरेक अवस्थामा तपाईँ र म सुसमाचार योग्य छैन भने मान्छेले हाम्रो सुसमाचार सुन्दैन। कन्सिस्टेन्सी हुनुपर्छ। जस्तै भनौँ न, अब उदाहरणको लागि चाहिँ एउटा सानो रेडियो छ अरे, त्यो रेडियोमा चाहिँ सुसमाचार आउँछ होइन, हामीले साथीलाई ल हेर्नु सुसमाचार सुनाउनुहोस् भनेर भन्यो, है सुन्यो कस्तो राम्रो भन्यो, अर्को दिन पनि ल रेडियोमा आयो होइन एउटा सुसमाचार बोल्ने रेडियो, तर एक दिन के गर्यो त्यो त्यो मान्छेले रिस उठ्यो, त्यो रेडियो ड्वाङ्ग फालिदियो र रेडियो के हुन्छ बज्न छोड्छ, अनि ल सुसमाचार सुन्नुहोस् भन्नु खोज्यो तर त्यो रेडियो चाहिँ के भएन, बजेन। किन बजेन, मलाई हिजो रिस उठाएको थियो मैले फालिदिएको यो बज्नै छोड्यो भन्ने हुन्छ, अनि त्यो त्यो रिसको कारणले गर्दा त्यो रेडियो बिग्रियो होइन। अनि अर्को दिन चाहिँ फेरि रेडियो सुन ल मैले बनाएर ल्याएँ भनेर अर्को दिन चाहिँ ब्याट्री सिद्धियो। अनि अनि हाम्रो जीवन चाहिँ त्यस्तो भइरहेको हुन्छ, सुन्नु सुन्नु सुसमाचार सुनाउँछौँ भन्छौँ, कुनै दिन हामी रिसमा हुन्छौँ, कुनै दिन हामी ब्याट्री सिद्धिएको अवस्थामा हुन्छौँ, तर हामी एकदम कन्सिस्टेन्सी सधैँ बज्ने नै छैनौँ कि, ए आज त ब्याट्री सिद्धिएको मैले चार्ज गर्नै बिर्सेछु भनेको छ, कहिले म रिसरीको फालिदिएको भनेर भनेको छ, कहिले चाहिँ खै कहाँ राख्यो हरायो भने, त्यो चाहिँ इनकन्सिस्टेन्सी हो। हाम्रो जीवनमा इनकन्सिस्टेन्सी, सधैँ मौसम अनुसार बदल्ने मान्छेहरू हामी छौँ भने हाम्रो जीवन चाहिँ सुसमाचारको जीवन हुँदैन, मान्छेले हामीलाई सुन्दैन। हिजो त एकदम राम्रो भनेको थियो तर यो दाजुको यो दिदीको ठेगान छैन है, मुड आएको छ, के खाएर आएछ, आज ठिक रहेछ, आज बुवाछ, भोलि त्यो अर्को हो भनेर के हुन्छ, अनि हामीले चाहिँ सुसमाचार कहिले पनि सुनाउन सक्दैनौँ। अनि तेस्रो कुरा चाहिँ के छ भनेदेखि, सुसमाचारको योग्य अनुसार भनेको चाहिँ यो इसाई मूल्य र मान्यता अनुसारको चाहिँ हाम्रो जीवन, हाम तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टले सिकाउनु भएको शिक्षा अनुसारको मूल्य मान्यता तपाईँको जीवनमा हुनुपर्छ। के कुरा तपाईँको निम्ति महत्त्वपूर्ण छ भनेर भन्दाखेरि थुप्रै कुराहरू छ, तर सबैभन्दा बढ्ता मूल्य दिनुपर्ने कुरा चाहिँ प्रेम हो। तपाईँको जीवनमा प्रेम छ कि छैन, होइन, विश्वास आशा र प्रेम यो तीन रहन्छन्, तर यो मध्ये पनि सबभन्दा महत्त्वपूर्ण के हो, प्रेम भनेर भनेको। तपाईँको जीवनमा प्रेम छैन भने तपाईँको जीवनमा सुसमाचार छैन, मान्छेले तपाईँमा सुसमाचार सुन्दैन। दोस्रो कुरा चाहिँ फर्गिभनेस, क्षमा हो। हाम्रो जीवनमा क्षमा दिने हामीले सिकेका छैनौँ भने हाम्रो जीवनबाट सुसमाचार जाँदैन, होइन। प्रेम गर्न नजान्नेले पनि प्रेम नभएको जीवनबाट सुसमाचार मान्छेले सुन्दैन, क्षमा दिन नसकेको मान्छेको जीवनबाट सुसमाचार हुँदैन। तेस्रो नम्रता, नम्रता छैन भनेदेखि पनि सुसमाचार हुँदैन हामीहरूको जीवनमा। अनि दया, मान्छेप्रति दया छैन, होइन। अनि यो थुप्रै छ तर यही कुराहरू, होइन, प्रेम हाम्रो जीवनमा मान्छेले देख्न सक्दैन, होइन, सानो सानो कुराहरूमा पनि होइन एकदमै घृणाहरू हाम्रो जीवनमा आएको छ, मलाई यो मान्छे सानो सानो कमजोरीमा पनि मलाई यो मान्छे मन पर्दैन भनेर भन्ने हुन्छ कतिजना मान्छेहरू, मैले थुप्रै देखेको छु। हामी हरेक मान्छेसँग चाहिँ कमजोरी हुन्छ, हामीले याद गर्नुपर्ने कुरा चाहिँ, तपाईँले कुनै मान्छेको कमजोरीलाई हेरेर उसलाई मन पर्दैन भन्नुहुन्छ कि, तपाईँले चाहिँ प्रेमले सबै दोषहरू चाहिँ ढाक्छ, सबै पापलाई ढाक्छ भन्ने कुरा चाहिँ लेखेको छ बाइबलमा चाहिँ, होइन। परमेश्वरले किन हामीलाई प्रेम गर्नुभयो भन्दाखेरि, हाम्रो पापहरूलाई हेर्ने, हाम्रो कमजोरीहरूलाई हेर्ने हो भनेदेखि त परमेश्वरले हामीलाई कहिले पनि उद्धार गर्नुहुने थिएन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र प्रेमले सबै पापहरू चाहिँ के गर्छ, ढाक्छ, प्रेमले सबै कमजोरीहरूलाई ढाक्छ, प्रेमले सबै नराम्रो कुराहरूलाई ढाक्छ र प्रेम गरिराखेको हुन्छ। त्यस कारणले गर्दा यो क्रिस्चियन भ्यालुज भनेर भन्छ यो चाहिँ, होइन, प्रेम गर्न सक्ने, प्रेमका अयोग्य मान्छेहरूलाई पनि प्रेम गर्न सक्ने। अनि क्षमा दिन नसक्नेलाई क्षमा दिन, कसरी क्षमा दिउँ, म भए क्षमा दिन सक्दिनँ त्यहाँ भनेर भन्दाखेरि, हामी किन क्षमा दिन सक्छौँ भनेदेखि, हाम्रो हृदयमा ख्रिस्टको बास छ भनेदेखि हामी क्षमा दिन सक्छौँ। अनि किन हामी नम्र हुन सक्छौँ भनेदेखि, जब हामीलाई परमेश्वरको वचनले, परमेश्वरले नम्रहरूलाई प्रेम गर्नुहुन्छ तर घमण्डीहरूलाई घृणा गर्नुहुन्छ भन्ने वचनलाई हामी विश्वास गर्छौँ भने हामी नम्र हुन सक्छौँ। न त संसारले त हामीले नम्र हुन सिकाउँदैन, संसारले त नम्रहरूलाई हेप्छ,
यहाँ देखाउनु पर्छ मान्छे भनेर सिकाइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो वर्दी अफ द गस्पल होइन, यो सुसमाचार योग्यको जीवन भनेको हामी निष्ठावान छौँ कि छैनौँ होइन, अथवा निष्ठावान भएर अनि कन्सिस्टेन्सी सधैँ नै एक समान रूपमा हामीहरूको जीवन, उसलाई त सधैँ यस्तै हो, उसलाई त गाली गरे पनि उसले आफ्नो जीवनलाई परिवर्तन गर्दैन, उसको सुसमाचार भनेको परिवर्तन हुँदैन, परमेश्वरको सन्देश भनेको परिवर्तन हुँदैन, मुड अनुसारको मान्छे हुँदैन। जो मान्छे मौसम जस्तै मुड अनुसार परिवर्तन भइरहेको छ, खुसी भएको बेला सबैलाई ऊ गर्ने, अलिकति रिस उठ्यो भने सबैलाई गाली गरेर हिँड्ने मान्छे छ, त्यस्तो मान्छेले कहिले पनि सुसमाचार सुनाउन सक्दैन। सुसमाचार सुनाए पनि मान्छेहरूले चाहिँ उसको सुसमाचार कहिले पनि सुन्दैन। र मूल्य मान्यता भनेको कुरा चाहिँ के छ, प्रेम र क्षमा, नम्रता, दया हामीहरूको जीवनमा छ भनेदेखि त्यो चाहिँ एउटा सुसमाचार हुने त्यो बाटो हो। सानो त्यो दयाको कुराहरूले, सहायताको कुराहरूले जब हामी गर्छौँ, प्रभु येशूमा विश्वास गरेर भन्नु पर्दैन, उनले सोच्छ तपाईँ किन फरक भनेर उनीहरूले सोध्छ, र म चाहिँ चर्चमा जान्छु प्रभु येशू ख्रीष्टको यसले यस शिक्षा दिएको कारणले मैले गर्दा यो भनेको म पनि विश्वास गर्न चाहन्छु भनेर मान्छेले चाहिँ भन्न आउँछ। हामी चाहिँ कर गरेर विश्वास गर्नुहोस् विश्वास गर्नु भने पनि नाइ नाइ नै भन्नेमा अवस्था हुन्छ। किन भनेर भन्दाखेरि हाम्रो जीवन जुन खुला किताब हो, जुन खुला सुसमाचार हो, त्यसले चाहिँ मान्छेहरूलाई तर्साइराखेको हुन्छ, त्यसले मान्छेलाई भगाइराखेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ के छ, अनि हामीले चाहिँ के गर्न सक्दैनौँ, मान्छेहरूलाई ल्याउन सक्दैनौँ सुसमाचार सुनाउने भनेर। होइन, हामीले हजारवटा ट्र्याक दिइराखेको हुन्छ, तर उनीहरूले हामीलाई हेऱ्यो भनेदेखि, हामीमा उनीहरूले कुनै पनि सुसमाचारको योग्यको देखेको छैन भनेदेखि त्यसले केही पनि फाइदा गर्दैन। अनि त्यस कारणले गर्दाखेरि यहाँ पावलले सबन त्यो भनेपछि दोस्रो कुरा उसले के भन्छ भनेदेखि, म चाहे आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थितिमा रहौँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। दोस्रो कुरो, एउटा कुरो चाहिँ हाम्रो आफ्नो पर्सनल लाइफको बारेमा कुरा भन्यो, तिमीहरूको पर्सनल लाइफ चाहिँ सुसमाचारको योग्यको हुनुपर्छ भनेको निष्ठावान हुनुपर्छ, कन्सिस्टेन्सी एउटै कुरामा भएर बस्नुपर्छ, र यो यसै मूल्य मान्यतामा प्रेम, क्षमा, नम्रता, दया कुराहरू तिमीहरूको जीवनमा हुनुपर्छ भनेर भनिसकेपछि, एउटा त्यो पर्सनल लेभलमा हो भनेदेखि हामीहरूको जीवन चाहिँ खालि व्यक्तिगत जीवन मात्र होइन, हामीहरूको जीवन चाहिँ एक अर्कासँग सङ्गति गर्ने जीवन हो, एक अर्कासँग रहने जीवन हो, एक अर्कासँग मिल्ने जीवन हो। हामीलाई परमेश्वरले दिनुभएका मानिसहरूसँग हामी कसरी, यो चाहिँ अहिले पर्सनल जीवन चाहिँ विश्वास नगर्नेहरूको लागि देखाउने जीवन हो, सुसमाचार उनीहरूले देख्न सक्नुपर्छ भने, विश्वासीहरूसँग चाहिँ के छ, हामी मिलेर बस्न सक्नुपर्छ भनेर भनेको छ। होइन, सुसमाचारको जीवन भनेको त्यस्तो जीवन हो, विश्वास नगर्ने मान्छेहरूले चाहिँ हाम्रो जीवनमा इन्टेग्रिटी देख्नु पऱ्यो, कन्सिस्टेन्सी देख्नु पऱ्यो, क्रिस्चियन भ्यालुजहरू देख्नु पऱ्यो भनेदेखि, अनि विश्वासीहरूको बिचमा जब विश्वासी भइसकेपछि त्यो विश्वासीहरूलाई मेन्टेन गर्नको निम्ति चाहिँ विश्व एकता हुनुपर्ने हुन्छ। हामी एउटै आत्मामा, परमेश्वर एउटै आत्मा हुनुहुन्छ, एउटै मनको भएर सुसमाचारमा परिश्रम गर्नु पर्यो। अब एक्लै एक्लै मात्र परिश्रम गरेर होइन, सुसमाचार सुनाउनु भनेको परमेश्वरको राज्य बढाउनु हो। किन तपाईँले सुसमाचार सुनाउनुहुन्छ भन्दा, हामी धेरै पटक म मेरो सेवकै बढाउन चाहन्छु, म मेरो चर्च बढाउन चाहन्छु भनेर हामी सोच्छौँ। ठिकै हो, तपाईँको सेवकाइ बढ्नुपर्छ, चर्च बढ्नुपर्छ, तर तपाईँको सेवकाइ र तपाईँको चर्च परमेश्वरको राज्यको एउटा सानो हिस्सा मात्रै हो। कहिलेकाहीँ हामी के गर्दैनौँ, है उसको सेवकाइ चाहिँ ठुलो, मेरो सेवकाइ चाहिँ सानो, अब उसँग कम्पिटिसन गरेर उसको भन्दा ठुलो गर्छु भन्छ। त्यो आत्मा चाहिँ क्रिस्चियन स्पिरिट होइन। त्यो चाहिँ तपाईँको सेवकाइ परमेश्वरको राज्यको एउटा के हो, हिस्सा हो। अनि जब हामीले मैले र यदि कुनै मान्छेले परमेश्वरको राज्य बढाइरहेछ भने त्यो प्रभु धन्यवाद मैले गर्नुपर्ने उसले गरिराखेको छ भन्ने हामीमा त्यो मन चाहिँ हुनुपर्छ। मिल्नु भनेको कुरा चाहिँ त्यो, हामी चाहिँ एउटै ढुङ्गामा छौँ। अब जब हामीमा बेमेल हुन्छ होइन, यो फिलिपीको पत्रमा एउटा समस्या चाहिँ के छ भनेदेखि, पछि दुई अध्यायमा आउँछ, यो दिएर सिन्तुके भन्ने दुईजना दिदीहरू हुनुहुन्छ, दुईजना दिदीहरू चाहिँ दुवैजना एकदमै राम्रो विश्वासी, तर दुईजनाको मन नमिल्ने विश्वासी होइन। युदियालाई सुन्तुकी मन पर्दैन, सुन्तुकीलाई युदिया मन पर्दैन। ए त्यो सुन्तुकी दिदी भएको ठाउँ त म जान्न भने सङ्गतिमा आज त्यो युदिया दिदी आएको छ कि छैन, हुनुहुन्छ त यहाँ बसिरहेछ अगाडि बसे, त्यसै म मेरो काम छ भनिदिनु है म आउँदिनँ भन्ने, त्यस्तो खालको दिदीहरू होइन। दुवैजना चाहिँ सुसमाचारमा एकदम सुनाउनु पनि राम्रो,
अनि परमेश्वरको राज्यमा मेहनत पनि गर्ने तर एकअर्कालाई मन नपर्ने भएर उनीहरूले चाहिँ के गरिरहेछ, मण्डलीमा घाटा पुर्याइरहेछ। जब हामी विश्वासी भएर एकअर्कासँग मिल्न सक्दैनौँ भनेदेखि तपाईँले के विचार गर्नुहोस् भने यो ठुलो डुङ्गाको कल्पना गर्नुहोस्, अनि ठुलो डुङ्गामा चाहिँ हामीले यो डुङ्गा खियाउनु पर्छ नि, होइन? डुङ्गा खियाउँदाखेरि अगाडि बढ्नको लागि जसरी खियाउनु पर्यो, दुईजना मान्छे नमिल्नु भनेको उसले उताको लागि खियाउँछ भने अर्कोले अर्को दिशामा खियाइरहेछ। दुईजना मान्छे छ डुङ्गा चलाउने, एकजनाले चाहिँ अगाडि बढाउँछु भनेर खियाइरहेछ, अर्कोले पछाडि बढाउँछ भने के हुन्छ? डुङ्गा डुङ्गा चाहिँ जहाँको त्यहीँ रहन्छ, उसले लगाएको बललाई अर्को मान्छेको बलले क्यान्सल गरिदिन्छ। हामी विश्वासी भएर मिल्न नसक्नु भनेको चाहिँ हामीले जब सुसमाचार सुनाउन चाहन्छौँ, सुसमाचारको परिश्रम गरिराखेका छौँ भनेदेखि हाम्रो सुसमाचारको परिश्रमलाई हाम्रो बेमेलले चाहिँ के गरिदिन्छ, त्यसलाई क्यान्सल गरिदिन्छ। हामी किन हाम्रो मण्डलीहरू सुत्छ, एकजनाको मात्र सुक्दैन, दुवैजनाको मण्डली सुक्छ, किन सुक्छ? किन भनेदेखि एकजनाले एउटै टिम हो तर एउटै टिम चाहिँ के छ, एकअर्काको विरोधमा एकअर्कासँग कम्पिटिसन गरिराखेको छ र एकअर्कासँग कम्पिटिसन गरेकोले गर्दाखेरि हारेको छ। बाइबलमा के छ, जुन द हाउस डिभाइडेड क्यानट स्ट्यान्ड भनेर भनेको छ, जुन घर विभाजन भएको छ त्यो चाहिँ खडा रहन सक्दैन भनेर बाइबलले चाहिँ एकदमै स्पष्टसँग चाहिँ हामीलाई भनेको छ। अनि यहाँनिर चाहिँ के भनेको छ भनेदेखि, म यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भइरहेका छौ, एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति परिश्रम गरिरहेछौ भनेर चाहिँ उसले भन्न खोजेको मतलब चाहिँ के छ भने, मैले हेर चाहे म आउँ नआउँ, होइन, मैले तिमीलाई देखोस् नदेखोस्, यो हाम्रो सुसमाचारको कामहरू चाहिँ अब यहाँनिर पावलले चाहिँ के छ, अरू मान्छेले देख्छ भनेर भनेको छ भनेदेखि विश्वासीहरूले देखोस् नदेखोस्, पास्टरले देखोस् नदेखोस् त्यसमा चाहिँ मतलब छैन। हाम्रो जीवनमा भनौँ न, उसले यहाँनिर यो एक यो पदमै लेखेको छ नि, यहाँनिर म पढ्छु फेरि, म चाहे आएर तिमीहरूलाई देखुँ चाहे अनुपस्थितिमा रहँ, मैले देखोस् वा नदेखोस् तिमीहरूमा हुनुपर्ने कुरा। हामी चाहिँ ठ्याक्कै उल्टा छौँ के, हामी चाहिँ एकदम किन उल्टा छौँ भनेदेखि, हामी देख्नु नपर्ने मान्छेहरूले चाहिँ देखोस् भन्छौँ, जसले देख्नुपर्ने हो उसले चाहिँ नदेखोस् भन्छौँ, जसले नदेख्नुपर्ने उसले चाहिँ देखोस् भन्छौँ। त्यो भनेको चाहिँ के भनेदेखि, हाम्रो जीवन चाहिँ विश्वास नगर्नेहरूले चाहिँ देख्नुपर्छ, तपाईँहरू मेरो सुसमाचार उनीहरूले पढ्नुपर्छ, तर विश्वास गर्नेहरूले हाम्रो असल काम, हाम्रो सुसमाचार प्रचार, परमेश्वरको भक्तिको कुराहरू, हाम्रो एकताको कुराहरू विश्वासीहरूले चाहिँ देख्नैपर्छ भन्ने छैन। पावलले उनीहरूको चाहिँ असल काम चाहे मैले देखोस् अथवा नदेखोस्, म त्यहाँ होस् नहोस्, तपाईँको पास्टरले तपाईँले गरेको असल काम देखोस् नदेखोस् त्योसँग मतलब छैन। तपाईँको जीवन चाहिँ तपाईँको नन क्रिस्चियन विश्वास नगर्ने साथीले चाहिँ तपाईँको जीवन देख्नुपर्छ, तर तपाईँको असल जीवन चाहिँ के छ, तपाईँको पास्टरले अगुवाले नदेखे पनि के पनि फरक पर्दैन, उनीहरूले तपाईँलाई धन्यवाद नगरे पनि के पनि फरक पर्दैन। हामी चाहिँ ठ्याक्कै उल्टा कस्तो हुन्छौँ, हामीले केही असल काम गऱ्यौँ मलाई त धन्यवाद नै दिएन मैले यसो गरेको भनेर हामी चाहिँ हाम्रो पास्टर अगुवाबाट धन्यवाद खोज्छौँ, तर नन क्रिस्चियनलाई त के मतलब, उनीहरूले मलाई देखे पनि नदेखे, उनीहरूले देखेको मलाई मतलब छैन भने उनीहरूले चाहिँ नदेखोस् भनेर भन्छौँ। त्यो चाहिँ के हो, बाइबलको जीवनभन्दा चाहिँ गलत जीवन हो। हाम्रो असल जीवन, हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो निर्णयहरू चाहिँ के छ, मान्छेले हेरिरहेको हुन्छ, यो मान्छेले किन निर्णय गर्यो, यो निर्णय गर्यो त उसलाई किन घाटा पर्ने निर्णय गर्यो त, किनभने ऊ त क्रिस्चियन पो रहेछ त, उसले त्यस कारण पो गरेको रहेछ भनेर मान्छेले, बाहिरको मान्छेले चाहिँ देख्छ तपाईँलाई, तर के छ, भित्रको मान्छेले चाहिँ देखोस् भनेर गर्ने चाहिँ होइन। परमेश्वरले देख्नुहुन्छ तपाईँ र मेरो धार्मिकता, गडलिनेस, होइन, मान्छेले देखोस् नदेखोस् मतलब छैन त, परमेश्वरले देख्नुहुन्छ र तपाईँले इनाम दिनुहुन्छ, त्यस कारण तपाईँ चाहिँ अगाडि गइराख्न सक्नुहुन्छ। त्यस कारण हाम्रो परमेश्वरप्रतिको भक्ति चाहिँ मानिसहरूलाई देखाउनको निम्ति होइन, होइन, तर हाम्रो चालचलनहरू व्यवहार चाहिँ मानिसहरूलाई देखाउनको निम्ति हो। परमेश्वरप्रतिको भक्ति, हामी कति लामो प्रार्थना गर्छौँ भन्ने कुरा वास्तवमा केही मतलब छैन, होइन, त्यो परमेश्वर तपाईँले भित्रदेखि गर्नुहुन्छ भने तपाईँ ढोका टुनेर गर्नुहुन्छ मान्छेलाई थाहा हुँदैन, तर तपाईँ रिसाउनुहुन्छ कि रिसाउनुहुन्न, तपाईँ झुट बोल्नुहुन्छ कि झुट बोल्नुहुन्न, तपाईँ दयालु छ कि छैन भन्ने कुरा चाहिँ एकदमै मतलब छ, मान्छेले देख्छ त्यो सुसमाचारको निम्ति। तपाईँले कति बाइबल पढ्नुहुन्छ भन्ने कुरा वास्तवमा सुसमाचारको निम्ति मतलब छैन, विश्वास नगरे मान्छेले के मतलब, तपाईँले जतिसुकै बाइबल पढोस् कन्ठै गरे पनि मतलब छैन।
तर तपाईँले उनीहरूप्रति इमान्दार साथ व्यवहार गर्नुहुन्छ कि हुँदैन चाहिँ विश्वास नगर्ने मान्छेलाई चाहिँ एकदम मतलब छ। तपाईँले उनीहरूसँग उनीहरूले तपाईँले दोष लगाउँदाखेरि पनि तपाईँले चाहिँ उनीहरूसँग चाहिँ राम्रो नम्रतापूर्वक तपाईँले व्यवहार गर्नुहुन्छ कि हुँदैन, उनीहरूको निम्ति त्यो मतलब छ होइन। तपाईँले चाहिँ उनीहरूले तपाईँलाई एकदमै गलत काम गर्दाखेरि पनि तपाईँले सहनु सक्नु भनेर देखाउनु भने उनीहरूको निम्ति त्यो मतलब छ। तपाईँ कति प्रार्थना गर्नुहुन्छ, कति बाइबल पढ्नुहुन्छ, कति राम्रोसँग गीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ, प्रभुको निम्ति कति उपवास बस्नुहुन्छ, सुसमाचारको निम्ति के छ, सुसम बाहिरको मान्छेहरूको निम्ति त्यो के पनि मतलब छैन। तर बाहिरको मान्छेहरूको निम्ति तपाईँको जीवनको चालचलन मतलब छ। त्यस कारणले गर्दाखेरि तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ, चालचलन ठिक गर्नुहोस्। तपाईँको आत्मिक जीवनमा बढ्न चाहनुहुन्छ भनेदेखि तपाईँको प्रार्थना उपवास तपाईँको आत्मिक जीवन बलियो गर्नको लागि हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्यमा तपाईँ र मैले सुसमाचार सुनाउने हो भने त परमेश्वरको राज्य बढाउने, प्रभु म चाहिँ यो आत्मा जित्न चाहन्छु भनेदेखि हामीहरूको जीवन सुसमाचार योग्यको हुनुपर्छ। जसको जीवन सुसमाचार योग्यको छैन उसको जीवनबाट सुसमाचार जाँदै जाँदैन। हाम्रो जीवन सुसमाचारको योग्यको छ कि छैन, अनि हाम्रो जीवन चाहिँ के छ मान्छेले चाहिँ देखिरहेको हुन्छ। अनि शत्रुले चाहिँ के चाहन्छ भनेदेखि तपाईँले सुसमाचार योग्यको जीवन नजिएको होस् भन्ने चाहन्छ। शैतानको मुख्य काम चाहिँ के गर्छ, तपाईँले सुसमाचार योग्यको जीवन नजिएको होस् भन्ने चाहन्छ। दोस्रो नम्बर हाम मण्डलीमा एकता नभएको होस् भन्ने शैतानले चाहन्छ। मण्डली बिच कम्पिटिसन होस् भन्ने शैतानले चाहन्छ। मण्डली बिच विभाजन भएको भन्ने चाहन्छ। जहाँ विभाजन छ त्यहाँ सुसमाचार छैन, जहाँ झगडा छ त्यहाँ सुसमाचार छैन, जहाँ रिस छ त्यहाँ सुसमाचार छैन। अनि शैतानले चाहिँ तिमीहरू सुसमाचार नसुनाऊ भनेर भन्दैन, ए सुनाऊ न सुनाऊ, एकदम सुसमाचार सुनाऊ, तर चर्चको मान्छेसँग झगडा गर, चर्च फुटाऊ, तिम्रो अर्को चर्च सुरु गर न, यहीँ दुईवटा चर्च गरेर सुरु गर होइन, तिनवटा चर्च सुरु गर, ए तिमी किन त्यो अर्को विश्वासीसँग गरौ, कस्तो छ भनेर हामीलाई विभाजन गरेर फुटाउने। यो डिभाइड एन्ड रुल भन्ने कुरा चाहिँ खालि शैतानको स्ट्राटेजी हो, यो संसारको मान्छेले पनि चलाउँछ। पार्टी बिच तपाईँले हेर्नुहोस्, नेपालमा भर्खरै यो पार्टी फुटेर नयाँ सरकार आयो होइन, प्रचण्डको सरकार गिरेर अहिले फेरि ओलीको सरकार चाहिँ आएको छ। के कसरी आउन सक्यो ओलीको सरकार, किनभने प्रचण्डको पहिला काङ्ग्रेससँग मिलेको थियो, उनीहरूलाई डिभाइड उनीहरूले फुटाइदियो, उनीहरूले ल तिमी चाहिँ काङ्ग्रेससँग मिल्नु हुँदैन, न त तिम्रो त्यहाँनिर यसलाई कारवाही गरिदिन्छ त्यो मान्छेले भनेर भनेपछि हो, एकजनासँग विभाजन नगरिकन अर्को मान्छे शक्तिमा आउनै सक्दैन। त्यो भनेको जस्तै शैतानले चर्च बिच विभाजन फुटाउने, ए तिमी त आत्मिक हो, अर्को मान्छेसँग आत्मिक छैनौ, किन मिल्छ उनीहरूसँग, विरोध गर उसको वचन नसुन भन, उसले बाइबल सिकाएर के भयो त, बाइबल सुन्नै पर्छ भन्ने छ भनेर के गर्छ मान्छेले चर्च बिच विरोध गर्छ र अनि सुसमाचार कमजोर हुन्छ। र हामी चाहिँ के छौँ, परमेश्वरको सुसमाचार सुनाउने भन्ने मान्छे संसारको सामुनि एउटा चटके बन्छौँ, होइन तमासा देखाउनेहरू बनिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई र मलाई, यदि हामीलाई परमेश्वरको राज्यको मतलब छ भने, यदि तपाईँ र म सुसमाचारको निम्ति साँच्चिकै समर्पित छौँ भने, यदि हामीले साँच्चिकै परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि चाहिँ पाउलियो भनेको जस्तै के छ, हामी एउटै आत्मामा दृढ बनी खडा हुनुपर्छ, दृढ हुनुपर्छ, नत्र हामी एउटै आत्मामा खडा हुन एकदम गाह्रो छ होइन। एउटै मनको भए सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्नुपर्छ। जब हामी मिलेर सुसमाचारको निम्ति परिश्रम गर्छौँ भनेदेखि विरोधीसँग केही पनि डराउनु पर्दैन होइन। यहाँ 27-28 पद म फेरि पढ्छु, यहाँ यसरी लेखेको छ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। हामीलाई अब जब हामी चाहिँ फरक फरक डिनोमिनेसन भए पनि, फरक फरक मण्डली भए पनि, ल सुसमाचारमा हामी एकअर्कालाई सहायता गर्छौँ भनेर एकअर्काको, पहिला सुरु पर्सनल लाइफ ठिक हुनु पऱ्यो होइन। तपाईँ र मेरो पर्सनल लाइफ ठिक छ, हामी निष्ठावान छौँ, हामी कन्सिस्टेन्सी, हामी मौसम जस्तो परिवर्तन हुने मुड अनुसार हाम्रो जीवनको छैन र हामी चाहिँ इसाई मूल्य मान्यता अनुसार चल्छौँ, प्रेम क्षमाको कुराहरू छ भनेदेखि त्यो व्यक्तिगत जीवनको कुरा हो होइन। सुसमाचार व्यक्तिगत जीवनले मात्र हुँदैन, हामी मण्डलीको एउटा परिवारको एउटा सदस्य हौँ, हामी मण्डलीमा हामीमा एकता छ, मण्डली बिच एकता छ भनेदेखि चाहिँ विरोधीसँग डराउनु पर्दैन।
तर विरोधी एकदम बाठो छ, शैतान एकदम बाठो छ, चर्चलाई कसरी कमजोर गर्ने भनेदेखि चर्चको अगुवाहरूलाई झगडा गराइदिने होइन, पास्टर पास्टर बिच झगडा गराइदिने हो, अगुवा अगुवा बिच झगडा गर्ने, पास्टर पास्टर बिच झगडा गर्ने, त्यसपछि सुसमाचार फ्रिडम तिमीहरू जति प्रचार गरे पनि हुन्छ भने पनि सुसमाचार चाहिँ पावरलेस हुन्छ, सुसमाचारमा कुनै शक्ति हुँदैन, किनभने झगडालु मान्छेहरूले भनेको कुरामा केही पनि शक्ति हुँदैन। जो मान्छे झगडा गरेर बसिरहेको हुन्छ, जो मान्छे अर्को मान्छेले क्षमा गर्न सक्दैन, जो मान्छे एकतामा बस्न सक्दैन, उनीहरूले भनेको कुरा त कसले पनि सुन्दैन। त्यो कारणले गर्दाखेरि शैतानले आजको हाम्रो मण्डलीलाई चाहिँ कसरी कमजोर बनाइरहेछ होइन, मान्छेले फरक फरक दर्शन देखेर मैले यो दर्शन देखेँ म यो चर्चमा बस्न सक्दिनँ भन्छ, त्यो दर्शन शैतानले दिएको हो तपाईँलाई, त्यस कारण तपाईँले चाहिँ के छ अर्को चर्चमा यो मसँग मिल्न सक्दिनँ भनेर तपाईँले भनेको। जति विभाजन हुन्छ शैतान त्यति खुसी हुन्छ, विरोधी त्यति खुसी हुन्छ, जति धेरै विभाजन हुन्छ त्यति धेरै हामी डराउनु पर्छ, किनभने एक दिन आज त तपाईँलाई एकदम राम्रै होला, दुई चार दिन त एकदमै यहाँ के छ भनेदेखि जब चर्च एकता भन्ने कुराहरू आउँछ नि त्यतिखेर एकजना मान्छेले पनि हुन नदिन सक्छ, ए नगर्नुहोस् भनेपछि हुँदैन, चर्च फुटाउने भन्नुहोस् त एकजना मान्छेले फुटाइदिन सक्छ, म तपाईँ चर्च फुटाउने ल म गलैँचा म किनिदिन्छु भन्छ अरे, नेपालमा गिटार म किनिदिन्छु भन्छ अरे, ल तपाईँ चर्च सुरु गर्यो ल म गिटार किनिदिन्छु प्रभुको निम्ति भनेर, शैतानले त्यसरी पैसा दिन्छ विभाजन गर्नलाई पनि, ल म सपोर्ट गरिदिन्छु भन्नेहरू पनि हुन्छ कतिजनाहरू। त्यस कारणले गर्दाखेरि यो विभाजनको भाइरसले गर्दाखेरि के छ, यो झगडाको भाइरसले गर्दाखेरि हाम्रो मण्डलीहरू चाहिँ के छ एकदम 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 कमजोर भइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ पावलले चाहिँ भनेको छ, म चाहिँ यही कुरा सुन्न चाहन्छु होइन, तिमीहरू चाहिँ दृढ बनी खडा भएको छ, अलिकति सहन सक्ने छ, अलिकति परमेश्वर हुनुभएको कारण र परमेश्वरले न्याय गर्नुभएको कारणले गर्दा परमेश्वरले असल गर्नेलाई इनाम र खराब गर्नेलाई दण्ड दिने भएकोले गर्दाखेरि तपाईँ मिल्न नसक्ने कारण के छ, परमेश्वरमा विश्वास गर्नुहुन्छ भने तपाईँ मिल्न नसक्ने कारणै छैन, तर परमेश्वरमा विश्वास छैन भनेदेखि त तपाईँ अब मिल्न सक्ने, तपाईँ मिल्न सक्नुहुन्न, क्षमा गर्न सक्नुहुन्न, प्रेम गर्न सक्नुहुन्न, हामीले क्षमा गर्न नसक्नु, प्रेम गर्न नसक्नु, मिल्न नसक्नु चाहिँ परमेश्वरप्रतिको अविश्वास हो। तपाईँ मुखले त विश्वास गर्छु भन्नुहुन्छ तर तपाईँले जुन दिन म मिल्न सक्दिनँ भन्नुहुन्छ, जुन मुखले म उसलाई प्रेम गर्न सक्दिनँ भन्नुहुन्छ, जुन मुखले म क्षमा गर्न सक्दिनँ भन्नुहुन्छ, त्यस तपाईँको हृदयले चाहिँ के छ म परमेश्वरमा विश्वास गर्न सक्दिनँ भनेर चाहिँ तपाईँले भन्नुभएको हो त्यो कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि हामी अब कतिपटक थाहा नपाउने गरेर नै परमेश्वरको इच्छाभन्दा विपरीतको जीवन जिरहेको हुन्छ। परमेश्वरको राज्य भने धेरै महत्त्वपूर्ण कुरा हो, मान्छेले परमेश्वरको राज्य होइन आफ्नो राज्य बढाउन चाहन्छ। हामी चाहिँ प्रभु यो मण्डली अब भनौँ, मलाई के लाग्छ भनेदेखि म सुरुमा एउटा मण्डलीमा थिएँ, दोस्रो नम्बर अर्को मण्डली, कतिवटा चार पाँचवटा मण्डली परिवर्तन भइसक्यो, अब पछि पनि कुन मण्डलीमा जाने थाहा छैन होइन। हाम्रो जीवन परिवर्तनशील छ, आज तपाईँ एक ठाउँमा होला भोलि कुन ठाउँमा हुन्छ, पर्सि संसार छोडेर जानुपर्ने छ, तर यहाँ बस्दाखेरि यस्तो किसिमले बस्छौँ कि वास्तव म कोहीसँग मिल्न सक्दिनँ मेरो मण्डलीको निम्ति भनेर अर्को मण्डलीलाई कुल्चने काम गर्छौँ। तपाईँको मण्डली हो भने सबै मण्डली मेरो प्रभुको हो, म मेरो मण्डलीलाई मात्र अर्को मण्डलीलाई पनि म सहायता गर्न सक्छु भन्ने त्यो मन, जब तपाईँको मनलाई विशाल बनाउनुहुन्छ भनेदेखि तपाईँले गरेको देखेर तपाईँलाई पनि त्यस्तै गर्ने मान्छे आउँछ कि। तर तपाईँले र मैले चाहिँ अर्को मण्डलीलाई एकदमै विरोध गरेका छौँ, डाहा गरेका छौँ भने हाम्रो मण्डलीले डाहा गर्ने मान्छे पनि घुमेर आउँछ हाम्रोमा। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ धेरै महत्त्वपूर्ण छ, हामी मिलेर गर्नुपर्ने। एक नम्बरमा हाम्रो व्यक्तिगत जीवन सुसमाचार योग्यको हुनु पऱ्यो भने हाम्रो मण्डली, हाम्रो सेवकाइ, हाम्रो सामूहिक जीवन पनि के हुनु पऱ्यो, सुसमाचार योग्यको हुनु पऱ्यो। अनि हाम्रो मण्डली, हाम्रो सङ्गतिहरू चाहिँ कसरी सुसमाचार योग्य भनेको कुरा चाहिँ हामीमा एकता छ। प्रभु येशू ख्रीष्टले उहाँ क्रुसमा मर्नुभन्दा अगाडिको रातमा गर्नुभएको प्रार्थना चाहिँ के हो, विश्वासीहरूको एकताको लागि हो। विश्वासीहरूको एकताको लागि प्रार्थना गरेर उहाँले चाहिँ आफ्नो अन्तिम रात बिताउनु भएको थियो। तपाईँले यहोना 17 अध्यायमा पढ्नुभयो भने त्यो चाहिँ त्यो पाउनुहुन्छ। तर हामी चाहिँ के गर्छौँ, उहाँ रातभरि प्रार्थना गर्नुभयो र उहाँको प्रार्थनाको मुख्य विषय एकता थियो भने हामी प्रभुले यसले प्रार्थना गरे पनि म त मिल्न सक्दिनँ भनेर हामी भन्छौँ। अनि अर्को कुरो यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जब हामी गर्छौँ भनेदेखि अनि
र विरोधी केही कुरामा डराउँदैन, तिनीहरूको निम्ति यो विनाशको लक्षण हो तर तिमीहरूको निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो। जो मान्छे परमेश्वरकै नाउँमा विभाजन गर्छ, जो मान्छे परमेश्वरकै नाउँमा शत्रुताको जीवन जिउँछ भने वास्तवमा त्यो चाहिँ विनाशको लक्षण हो। हामी झगडा गर्छौँ भनेको चाहिँ के हो, विनाशको लक्षण हो। हामी एकतामा छौँ भन्ने चाहिँ हामीले मुक्ति पाएको लक्षण हो। तपाईँ र म एकताको निम्ति ल ठिक छ, हाम्रो एकताको निम्ति मिलापको लागि म बलिदान गर्न सक्छु भन्ने तपाईँले भन्नुहुन्छ भने तपाईँले मुक्ति पाएको प्रमाण लक्षण त्यो हो कि। खासमा चाहिँ मलाई मुक्ति सुक्तिको मतलब छैन, यहाँ यसको पनि मतलब छैन, म त यसो गर्छु चाहे चार टुक्रा होस् चाहे दस टुक्रा होस् मतलब छैन भने तपाईँ चाहिँ के छ, विनाशमा जाने व्यक्तिको चाहिँ तपाईँ एउटा लक्षण देखाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो मुक्ति चाहिँ परमेश्वरबाट हो, किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन तर उहाँको खातिर दुःख भोग्नु पनि पर्छ। अब यहाँनिर एक नम्बरमा हामी के गर्नु पर्यो, सुसमाचारको योग्यको जीवन जिउनु पर्यो, भनेको चाहिँ निष्ठावान हुनु पर्यो, कन्सिस्टेन्सी, सधैँ एक किसिमको एउटै किसिमको प्रभुमा आनन्द गर्ने, धन्यवाद दिने, क्षमा गर्ने व्यक्ति हुनु पर्यो, इसाई मूल्य मान्यता अनुसार चल्न सक्ने, प्रेममा चल्न सक्ने, दया देखाउने व्यक्ति हुनु पर्यो। यो व्यक्तिगत तवरमा यो हुनु पर्यो भनेदेखि दोस्रो नम्बरमा चाहिँ के छ, सामूहिक लेभलमा हामी मिलेर एक आत्मामा एउटै भएर खडा हुनु पर्यो, एकतामा हामी जिउनु पर्यो। जब एकतामा हामी सुसमाचार सुनाउनमा हामी अगाडि बढ्छौँ भने शत्रु चुप लगाएर बस्दैन, शत्रुले आक्रमण गर्छ, शत्रुले सताहत दिन्छ। जब मण्डली शक्तिशाली हुन्छ भने सैतानले चुप लगाएर बस्दै बस्दैन, उसको राज्य खत्म भइरहेको हुन्छ, त्यस कारण सताहट पनि आउँछ। त्यसपछि सताहट आए पनि तर मण्डलीमा एकता छ भनेदेखि त्यो सताहट के पनि होइन। अनि यहाँ के भनेको छ, पावलले पनि त्यो सताहट भोगेको थियो, यहाँ हेर्नुहोस्, तर उहाँ म फेरि पढ्छु 29 पद, किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ, र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भने अहिले सुन्छौ त्यसैमा तिमीहरू लागिरहेका छौ। अनि हामीहरूको जीवन सङ्घर्षमय छ, किन सङ्घर्षमय छ, हामी एक नम्बरमा सुसमाचारको योग्यको जीवन जिउँछौँ त्यो पनि सहिलो छैन, दोस्रो नम्बरमा एकतामा रहन्छौँ र एकतामा रहेर सुसमाचारको घोषणा गर्छौँ, मिलेर सुसमाचारको घोषणा गर्छौँ, अनि सुसमाचार मिलेर घोषणा गर्दाखेरि के हुन्छ, हामीले दुःख पाउँछौँ। किन दुःख पाउँछौँ, किनभने सैतानले चाहिँ अब मेरो राज्य यिनीहरू ध्वस्तै पार्न लाग्यो, बढ्न यिनीहरूको चर्च अब बढेर जान्छ, यिनीहरू एकता पनि भइरहेछ भनेर भनेपछि अनि आक्रमण गर्छ। तर जतिसुकै आक्रमण गरे पनि एकता छ भनेदेखि त्यो सङ्कष्ट पनि रमाइलो हुन्छ। पावललाई यो जसरी मैले यो दुःख कष्ट तिमीले देख्यो भनेको यो फिलिपीमा हुँदाखेरि तपाईँलाई थाहा छ, उसलाई लौरोले पिटेर झ्यालखानमा राखेर ठिङ्ग्रोभित्र ठिङ्ग्रोमा राखिरहेको थियो, तै पनि ऊ भजन गीत गाइरहेको थियो पावल चाहिँ, किनभने ऊ त परमेश्वरको सुसमाचारको बढाउनको लागि पो गइरहेको छ। मान्छे देशको लागि मर्न सक्छ, होइन, मान्छेले आफ्नो साँच्चै प्राण देशको निम्ति दिन सक्छ, यहीँ आर्मीमा जानेहरू अहिले युक्रेनमा रसियाको लडाइँमा कतिजना युक्रेनको सिपाहीहरू मरिरहेछ, खुसीले मरिरहेछ देशको निम्ति, तर तपाईँ प्रभुको निम्ति गर्दै हुनुहुन्छ। तपाईँ हामी प्रभुको राज्यको वृद्धिको निम्ति दुःख भोग्छौँ केही पनि होइन, मान्छे देशको निम्ति मर्छ, म अनन्तको राज्यको निम्ति म दुःख भोग्न सक्दिनँ भने तपाईँको मनमा आउँछ, र तपाईँ के गर्नुहुन्छ, सङ्कष्टको अवस्थामा दुःखको अवस्थामा पनि तपाईँ अगाडि बढिराख्नुहुन्छ, अगाडि बढिराख्नुहुन्छ र त तर यो के छ, तपाईँले प्रभु येशू ख्रीष्टले पाउनुभएको विजयको अनुभव गर्नुहुन्छ, त्यो चाहिँ सङ्कष्टमा पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्न किन सक्नुहुन्छ, किनभने हामी मिलेर परमेश्वरको सुसमाचार सुनाइराखेका छौँ, हामी एकतामा परमेश्वरको सुसमाचार सुनाइराखेका छौँ। जब हामी एकतामा सुसमाचार सुनाउँछौँ भनेदेखि झ्यालखानमा जाँदाखेरि मान्छेहरू चाहिँ के छ, गीत गाएर बसिराख्न सक्छ। मैले त्यो पहिला सुरु यो एउटा हाम्रो नेपालको मण्डली इतिहासमा एउटा पिक्चर छ, हेर्नु प्रेम प्रधान को झ्यालखाना भएको सबैको अनुहार त्यहाँ यसो कस्तो खुसी हाँसिरहेको जस्तो देखिन्छ, झ्यालखानमा हुँदाखेरिको फोटो खिचेको अरे, तर उनीहरूको अनुहार कस्तो खुसी थियो कि, हामी अहिले खुल्ला भएको मान्छेहरूलाई अहिले टक्क फोटो खिच्यो भने हामी त्यति खुसी, हामीमा त्यो आनन्द देख्दिनँ म, हामी न्यौरो परेर झ्यालखाना परेको जस्तो छौँ हामीहरू धेरैजना, होइन, तर त्यो झ्यालखाना परिरहेको मान्छेहरूको फोटो तपाईँले हेर्नु, उनीहरूको कस्तो खुसी कस्तो आनन्द छ, खुसी र आनन्द कहाँबाट आउँछ, परमेश्वरबाट आउँछ। तपाईँमा परमेश्वरको राज्यमा जब दुःख गर्नुहुन्छ, जब कष्ट गर्नुहुन्छ भनेदेखि
तपाईँले पाएको सङ्कष्टमा पनि तपाईँ विजयी बन्नुहुन्छ। त्यो चाहिँ एउटा के हो, परमेश्वरले दिने आनन्द हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, हाम्रो जीवन चाहिँ एउटा के हो, सुसमाचार हो। तपाईँ र मेरो जीवन पहिला सुरु हामी सुसमाचार योग्यको जीवन व्यक्तिगत रूपमा जिउनु पर्यो। जब हामी निष्ठावान हुन्छौँ, जब हामी कन्सिस्टेन्सी सधैँ मौसम अनुसार जस्तो परिवर्तन नहुने, सधैँ परमेश्वरलाई धन्यवाद दिने, होइन प्रेमको जीवन जिउने, इसाई मूल्य मान्यतामा सधैँ छ, उसले त कहिले पनि यसो झुट बोल्दैन, उसले जतिसुकै फाइदा पनि झुठो बोल्दैन, अरूलाई उसले कहिले पनि हेप्दैन, जतिसुकै सानो भए पनि जतिसुकै गरिब भए पनि उसले चाहिँ आदरसाथ कुरा गर्छ, ऊ चाहिँ एउटा नम्रताको व्यक्ति हो भन्ने जब मान्छेले देख्छ भनेदेखि तपाईँ, त्यो चाहिँ तपाईँको सुसमाचार हो। तपाईँ एउटा एकदमै राम्रो सुसमाचार प्रचार गर्ने व्यक्ति हुनुहुन्छ, तर तपाईँ जहाँ गए पनि झगडा गर्नुहुन्छ, होइन मान्छेसँग रिसिभ मात्र गर्नुहुन्छ भनेदेखि, करुण त तपाईँले प्रभुको वचन कराइराख्नु भएको होला तर कसैले पनि सुनिराखेको हुँदैन। त्यो व्यक्तिगत तवरमा त्यो छ भने सामूहिक रूपमा हामी एकअर्कासँग मिलेर परमेश्वरको सुसमाचारको निम्ति मेहनत गर्ने जब हामी हुन्छौँ भनेदेखि शैतान तर्सिन्छ। हामी देखेर शैतान तर्सेर उसले तपाईँलाई के गर्छ, आक्रमण गर्छ। तर आक्रमण गरे पनि तपाईँको दुःख कष्ट चाहिँ एउटा आनन्दको दुःख कष्ट हुन्छ। त्यसैले हामी हाम्रो जीवन इसाई जीवन चाहिँ एउटा सङ्घर्षको जीवन हो, होइन आत्मिक लडाइँ हो भनेको चाहिँ त्यो हो। र परमेश्वरले हामीहरूलाई यो एउटा असल सुसमाचारको जीवन जिउनको निम्ति सहायता गर्नुभएको होस्। हाम्रो व्यक्तिगत जीवनमा हामी निष्ठावान हुन सकौँ, हामी कन्सिस्टेन्सी मौसम अनुसार परिवर्तन नहुने, मुड अनुसार परिवर्तन नहुने, कहिले राम्रो मुड कहिले नराम्रो मुड अनुसारको व्यक्ति नहुने हुन सकौँ, र इसाई मूल्य मान्यता प्रेम क्षमा नम्रता दया चाहिँ हामीहरूको जीवनमा भएको होस्, र हामीले मण्डलीमा एकतामा जिउन सकेका हौँ, अगुवाहरूसँग एकतामा जिउन सकेका हौँ, विश्वासीहरूसँग एकतामा जिउन सकेका, आफूभन्दा फरक डिनोमिनेसनको विश्वासीहरूसँग एकतामा जिउन सकेका हौँ, र परमेश्वरको राज्यमा हामीले चाहिँ के गर्न सकेका हौँ, मिलेर सुसमाचार प्रचार गर्न सकेका हौँ। र परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सुसमाचार योग्यको जीवन जिउनुपर्छ भनेर हामीलाई सिकाउनु भएको छ। धेरै पटक हामी सुसमाचार हाम्रो मुखले गराउँछौँ तर हाम्रो जीवनबाट अर्कै समाचार दिइराखेका हुन्छौँ। हे प्रभु, हाम्रो जीवन तपाईँ परमेश्वरको सुसमाचारको योग्यको हुन सकेको होस्, हामी प्रभु एकतामा रहन सकेको होस्, र मिलेर प्रभु सुसमाचारमा परिश्रम गर्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। अनि दुःख कष्ट आउँदाखेरि पनि हामी तपाईँ परमेश्वरमा अगाडि बढिरहन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रिस्टको नाउँमा।